हेलो साथीहरू, म युवराज कोली तपाईँलाई स्वागत छ वाइके युट्युब च्यानलमा। साथीहरू, आज म तपाईँहरूमा नेपाली व्याकरणको करण अकरण भन्ने शीर्षक लिएर उपस्थिति भइसकेको छु। साथीहरू, कतिपयलाई नेपाली व्याकरण त्यति अप्ठ्यारो लागेको हुन्छ जो कि इङ्ग्लिसभन्दा पनि गाह्रो लागेको हुन्छ, तर त्यति तपाईँहरूले चिन्ता मान्नु पर्दैन। नेपाली व्याकरण भनेको एकदमै सजिलो छ साथीहरू, खालि बुझ्नुहोस् होइन। त्यो बुझ्ने बित्तिकै तपाईँलाई खर्खर आउँछ कि साथीहरू, तपाईँले त्यति डराउनु पर्नेवाला छैन। तपाईँ 100% स्योर पास हुनुहुन्छ इक्जाममा, होइन। इक्जाममा मात्र नभएर तपाईँलाई यदि कसैले सोध्छ भने त्यसमा पनि पास हुनुहुन्छ साथीहरू। अनि एउटा कुरा, हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला, र यदि पहिले नै जोडिसक्नु भइसकेपछि लाइक गर्नुहोला साथीहरू। अब जाउँ हामी आजको तर्फ। साथीहरू, करण अकरण, करण अकरण कतिपय साथीहरूले त सुनिसक्नु भयो होला हामीलाई लाग्छ। करण अकरण त्यति गाह्रो पनि छैन, होइन, त्यति अप्ठ्यारो पनि छैन, त्यति अप्ठ्यारो मान्नु पर्ने पनि छैन साथीहरू। तपाईँले एउटा कुरा थाहा छ कि थाहा छैन, काल त तपाईँलाई 100% आउनु पर्छ है। काल आउँछ भने तपाईँलाई सबै व्याकरणको जुन ठाउँमा पनि काल लागेको हुन्छ है साथीहरू। काल भनेको तपाईँलाई के हो मैले बुझाइ पनि सकेको छु, नपते मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। मैले कालको बारेमा अहिले नै दुई तिनवटा भिडियो रिभिजन गरिसकेको छु। अब साथीहरू, करण अकरणको तपाईँलाई पहिला परिचय दिउँ होइन, पछि तपाईँलाई यो वाक्य देखाउँला साथीहरू। पहिला तपाईँहरू 67 यो हेर्नु त है, म तपाईँलाई अन्डरलाइन गरिदिन्छु। यो हेर्नु त, यो लाइन हेर्नु होला है, 67 हेर्नु साथीहरू है। यति यो अन्डरलाइन गरेको यति हेर्नु, कुनै पनि काम हुन्छ भनी बुझाउने सकारात्मक क्रियालाई करण भनिन्छ होइन। सकारात्मक क्रियालाई चाहिँ करण भनिन्छ होइन। कुनै पनि काम हुँदैन भनी बुझाउने नकारात्मक क्रियालाई चाहिँ अकरण भनिन्छ। के हो भने कि सकारात्मक वाक्य चाहिँ होइन, यो सकारात्मक वाक्य चाहिँ करण हो, सकारात्मक वाक्य चाहिँ अकरण हो, यसरी बुझ्नु होला। अब त्यो कसरी बुझ्ने भन्यो भने, माथि तपाईँलाई म माथि वाक्य केही चिन्हहरू पनि केही वाक्य निर्माण गरेको छ होइन, त्यसमा देख्न सक्नुहुन्छ। माथि यता हेर्नु, 67 हेर्नु त म अन्डरलाइन गरिदिन्छु। यति योभित्र हेर्नु त साथीहरू, योभित्र हेर्नुहोस्, करण र अकरण हेर्नु होला। करण र अकरण हेर्नु होइन। करणमा के छ भने, म समाज सेवा गर्छु भन्छ होइन, म समाज सेवा गर्छु होइन, गर्छु हो साथीहरू है। यसलाई चाहिँ अब यसरी बुझ्नु होला, गर्छु है, यो वाक्यलाई चाहिँ गर्छु हुन्छ। अनि म समाज सेवा गर्दिनँ होइन, जस्तै करणमा चाहिँ म समाज सेवा गर्छु हो, अनि अकरणमा चाहिँ म समाज सेवा गर्दिनँ। के छ भनेपछि, जुन काल छ त्यही कालमा लग्ने साथीहरू है, जुन काल छ त्यही कालमा लग्नुपर्छ हामीले। जस्तै म समाज सेवा गर्छु, कुन छ त, वर्तमान काल छ होइन। वर्तमान काल हुनाले अब अकरणमा पनि म समाज सेवा गर्दिनँ, एक नकारात्मक वाक्य छ र गर्दिनँ वर्तमान वाक्य छ है। जुन कालमा छ त्यही कालमा चेन्ज गर्नुपर्छ है, परिवर्तन गर्नुपर्छ है साथीहरू एक्जाममा। यसरी बुझ्नु होला, कन्सेप्ट के लगाउनु होला भने चाहिँ, जुन कालमा छ त्यही कालमा परिवर्तन गर्ने, र ठ्याक्क सकारात्मक वाक्यलाई नकारात्मक परिवर्तन गर्नुपर्ने, यति नै हो। धेरै बुझिरहेको, धेरै दिमाग लगाउनु पर्ने कुरै छैन साथीहरू है। अनि कतिपय साथीहरूलाई अझ काल आउँदैन भने पनि के थाहा पाउनु होला भने चाहिँ, ठ्याक्क सकारात्मक वाक्यलाई नकारात्मक ट्याक्क परिवर्तन गर्छौँ, यसरी बुझ पनि बुझ्नु होला है। हामी खराब छौँ, हामी खराब छौँ, सब वर्तमान छ होइन, छौँ भने चाहिँ हामी खराब छैनौँ, वर्तमान नै भयो। जहाँ सुकै जा होइन, र कहीँ पनि नजा, ट्याक्क उल्टा क्या साथीहरू, र कहीँ पनि नजा, र जतासुकै जा भने जा, र कहीँ पनि नजा। तिमी आयौ र होइन, के छ भने, तिमी आयौ र भनेर यहाँ क्वेसन सोधेको छ साथीहरू, क्वेसन मार्क पनि लगाएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो वाक्यलाई है, क्वेसन मार्क हेर्नुहुन्छ त्यहाँ र भनेर। अनि तिमी आएनौ र, ट्याक्क उल्टा छ कि छैन हेर्नु त,
तिमी आयो र तिमी आएनौ र कको उल्टा त दाजु उ दिनभर पढ्थ्यो हैन उ दिनभर पढ्थ्यो यो त अज्ञात भूतमा छ है छतेरो नै अभ्यस्तमा छ अभ्यस्तमा अभ्यस्त भूतमा छ उ दिनभर पढ्थ्यो अब करणमा जाऊ उ दिनभर पढ्दैन थियो जुन कालमा छ त्यही कालमा परिवर्तन गर्न साथीहरु यसरी नै बुझिराख्नु होला है उनी घरमा आइछिन् उनी घरमा आइन छिन् अनि उनीहरू उभिएका थिए उनीहरू उभिएका थिएनन् साथीहरु यो त तपाईहरुलाई आयो हैन यो त त्यति गाह्रो छैन ल भन्नु त सूर्य यसमा त मैले लेखेको छैन हैन सूर्य पूर्वबाट उदाउँछ र सूर्य पूर्वबाट उदाउँछ वाक्यलाई अकरण बनाउनु पढेमा हामीले कसरी बनाउने त भन्नु न पक्कामा तपाईहरुले बुझिसक्नु भयो होला हैन कसरी बनाउने भन्नु भने साथीहरु सूर्य पूर्वबाट उदाउँछलाई सूर्य पूर्वबाट नउदाउने होइन हैन किनकि सूर्य यो त ध्रुव सत्य कुरा हो नि साथीहरु हैन हामीले त परिवर्तन गर्न मिल्दैन नि व्याकरणको नियम अनुसार हैन ध्रुव सत्य कुरालाई चाहिँ ध्रुव सत्य कुरामै परिवर्तन गर्नुपर्छ है साथीहरु परिवर्तन हुँदैन यो चाहिँ जस्तै सूर्य पूर्वबाट उदाउँछ भनेपछि सूर्य पूर्वबाट नउदाउने होइन हैन जस्तै माली गाईको दूध सेतो हुन्छ पक्कै पनि हुन्छ यो त सबैलाई थाहा छ हैन अनि अब यसलाई अकरण बनाउँदाखेरि माली गाईको दूध सेतो नहुने होइन नहुने होइन यसरी लगाइदिनु होला ध्रुव सत्य कुरालाई चाहिँ साथीहरू नहुने होइन भनेर राष्ट्र क्रियापदमा चेन्ज गरिदिनु होला साथीहरू यसरी बुझ्नुहोस् है अनि साथीहरू तपाईँहरूले सायद मलाई लाग्छ बुझिसक्नु भयो होला होइन यदि नबुझेको खण्डमा कमेन्ट गर्नु होला साथीहरू किनकि म तपाईँलाई यही टपिकमा अझ रिभिजन गरेर अर्को भिडियो बनाएर ल्याउँला अझै बुझाउने कोसिस गर्ला साथीहरू मेरो एक मात्र उद्देश्य हो हजुरहरूलाई एकदमै बुझाउने होइन जो कि नेपाली व्याकरणमा हाम्रा नेपाली विद्यार्थी साथीहरू कोही पनि कमजोरी नहोस् भनेर होइन साथी साथीहरू त्यसैले हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला साथीहरू यदि आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला साथीहरू अब जाउँ तल होइन माथिको तालिकामा एकातिर करणका उदाहरण छन् भने अर्कोतिर अकरणका उदाहरण छन् करणले कुनै पनि काम हुन्छ भनी बताउँछ मैले भने नि सकारात्मक बताउँछ करणले चाहिँ अनि अकरणले अकरणले हुँदैन भनी बुझाउँछ होइन अकरण भनेको नकारात्मक होइन पोजिटिभ नेगेटिभ होइन अनि कारणबाट अकरण बनाउँदा क्रियापदमा नप्रयोग गर्नुपर्छ साथीहरू एउटा सूत्र यसो यसरी पनि पत्ता लगाउनुहोस् होइन करणबाट अकरणमा लैजानु छ भने होइन क्रियापद जो लास्ट छ नि गर्दिन छ नि नलाग्छ साथीहरू होइन क्रियापदमा चाहिँ ठ्याक्क नलागेछ हेर त गर्दिन नजा होइन पढ्दैन थियो सबैमा नलागेछ यसरी पनि बुझ्नु होला साथीहरू नछिन् आइछिन् नलागेछ नि यसरी बुझ्नु होला साथीहरू सबै अकरणमा हेर्नु त एकछिन 66 हेर्नु त यसमा सबैमा नलागेको छ यसमा ए अकरणहरूमा सबैमा नलागेको छ साथीहरू यसरी पनि बुझ्नु होला साथीहरू साथीहरू तपाईँहरूलाई कुन आउँदैन होइन नेपाली व्याकरण सम्बन्धी के आउँदैन त्यो कमेन्ट गर्नु होला होइन त्यसमाथि भिडियो बनाएर ल्याउने छु भन्दै आजका लागि हामी बिदा माग्ने समय पनि भइसक्यो किनकि भिडियो लामो हुन्छ तपाईँहरूलाई पनि राम्रो लाग्दैन साथीहरू यदि नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला र पुरानो साथीहरू हुनुहुन्छ भने भिडियोलाई लाइक सेयर गर्नुहोला साथीहरू भन्दै हामी आज छुट्टिन्छ साथीहरू फेरि यसै नेपाली व्याकरण सम्बन्धी अर्को भिडियो उपस्थिति हुनेछ साथीहरू बाई बाई।